त्यो भन्दा सामान्य स्तरको जीवन हासिल गर्नको लागि देश छोडेर हिँड्नु पर्छ। हैन, नेपालबाट आज करिब 60 लाख मान्छेहरू विदेशमा छन्, युथहरू। कल्पना गर्नुहोस् कि नेपाल कस्तो देश हो, 60 लाख युथहरू विदेशमा बस्छन्, उनीहरूले रेमिटेन्स कमाउँछन्, पैसा नेपालमा पठाउँछन्। नेपालमा भएका मानिसहरूको सबैभन्दा ठुलो पपुलेसनको रेसियो अहिले केटाकेटीहरूको र बुढाबुढीहरूको छ, युथको त ठुलो सङ्ख्या विदेश गइसक्यो। होइन, र कुनै समय हामी नेपालमा अर्थशास्त्रमा पढ्दा नेपाललाई एउटा कृषि प्रधान देश भनेर पढ्थ्यौँ, अहिले यो रेमिटेन्स प्रधान देश भइसक्यो। कृषि सिद्धि हो, हामी चामल पनि आयात गर्छौँ, लसुन पनि आयात गर्छौँ, स्याउ पनि आयात गर्छौँ। तपाईँ देख्नुहुन्छ कि बजारमा एउटा खोला हालेको स्याउ पाइन्छ, होइन, सेतो सेतो झिल्लीले बेरेको, त्यो चाइनाबाट आउँछ। तपाईँले देख्नुहुन्छ एउटा अलिक मोटो मोटो त्यो लसुन, होइन, अलिक ठुलो पोटी भएको लसुन देख्नुहुन्छ, होइन, त्यो चाइनाबाट आउँछ। दालहरू अधिकांश सबै इन्डियाबाट आउँछ, होइन, हामीले लगाउने कपडाहरू अधिकांश सबै विदेशबाट आउँछ। र नेपाल अहिले हाम्रो ओभरअल कन्जम्सन जति छ, मानिलिउँ कि 100 वटा चिजहरू हामी उपभोग गर्छौँ पर डे भने, त्यसमा चाहिँ 83 वटा चिजहरू चाहिँ विदेशबाट आएको हुन्छ। अनि हाम्रो जनताहरू, हाम्रो सामान्य युवाहरू जो विदेशमा गएर नेपाललाई रेमिटेन्स पठाउनुहुन्छ, पैसा पठाउनुहुन्छ, पैसा त पठाउनुहुन्छ, तर के भयो त, के भयो त भन्दा देशभित्र उत्पादन केही पनि हुँदैन, त्यो पैसा फेरि हामी विदेशको चिज किन्छौँ, विदेशको चिज किन्दा त्यो पैसा नेपालमा रहँदैन, त्यो बाहिर गइसकेको हुन्छ। यो चाहिँ अर्थशास्त्रको भाषामा यसलाई पाइपलाइन इकोनोमी भन्छ। पाइपलाइन इकोनोमी भनेको कस्तो, तपाईँहरू अर्थशास्त्रको विद्यार्थी पनि के हुनु होला, त्यो भनेको कस्तो भने, हामी खाने पानीको पाइप बिछ्याउँछौँ सडकमा, होइन, खाने पानीको स्रोतबाट घरसम्म पानी, खाने पानी पुर्याउँछौँ। तर त्यो जहाँनिर पाइप बिछ्याएको हुन्छ, त्यो पाइप बिछ्याएको पाइपको बाहिरबाट, पाइपभित्र पानी बग्दै हुन्छ, बाहिरपट्टि भने जमिन सुक्खा हुन्छ। हाम्रो अर्थतन्त्र ठिक त्यही, रेमिटेन्स अरबबाट आउँछ, हामी एउटा मोबाइल किन्छौँ इन्डियातिर गयो, दाल किन्छौँ इन्डियातिर गयो, सबै यो इन्डियातिर गयो। त्यसैले अर्थतन्त्र के देखियो त भन्दा, नेपालमा को मात्रै बाँच्न सक्ने बस्न सक्ने भए, नेपालमा ती मान्छेहरू मात्रै बाँच्न सक्ने बस्न सक्ने भए जो चाहिँ सत्ताको वरिपरि छ, तिनीहरू त्यो राज्यलाई कुनै न कुनै तरिकाले दोहोर गर्न सक्छ। कि हरेक साल तपाईँ काठमाडौँमा देखिनुहुन्छ कि डनहरू निस्किन्छन् र पुलिसले एन्काउन्टर गरेर मारिन्छ, कहिले चरीको घटना हुन्छ, कहिले भैटेको घटना हुन्छ। अस्ति भर्खरै के एकजना भैँसी पार्टीको घटना भयो, होइन, यो डनहरू किन जन्मिन्छन्, के रिलेसन हो यसको, थाहा छ तपाईँलाई, डनहरू रिलेसन के हो, किन जन्मिन्छ, यही पावर पोलिटिक्ससँग जोडिएको हो। गुन्डा बिना नेताले चुनाव जित्दैन, होइन, अनि नेताले गुन्डा पाल्छ, अनि नेताले के गर्छ, पुलिसलाई अर्डर गर्छ, अनि पुलिसले चाहिँ गुन्डा कन्ट्रोल गर्नुपर्ने हुन्छ। एकपल्ट एउटा डनले भनेकाले नेपाल चाहिँ कस्तो देश हो अरे भने, यहाँ चाहिँ पुलिससँग गुन्डा डराउँछ, किन पुलिसले पक्रिने वा इन्काउन्टर गर्न सक्छ नि त, पुलिससँग गुन्डा डराउँछ, गुन्डासँग नेता डराउँछ, र नेतासँग फेरि पुलिस डराउँछ। अनि यो चक्रमा चाहिँ के गर्नु भइरहेको हुन्छ त, नेता पुलिस गुन्डा, नेता पुलिस गुन्डाको एउटा रिलेसनभित्र देश चाहिँ एउटा पावर क्राफ्टभित्र फँसेको हुन्छ। तपाईँले हेर्नु होला, हरेक वर्ष काठमाडौँको हरेक गल्लीमा केही न केही डनहरू जन्मिरहेको हुन्छ। उनीहरूको रिलेसन कहाँ हुन्छ, ठेकापट्टामा हुन्छ, उनीहरूको रिलेसन कहाँ हुन्छ, खोलाको बालुवामा हुन्छ, उनीहरूको रिलेसन कहाँ हुन्छ, ढाँटहरू लागेको ठाउँमा हुन्छ। यी सबै ठेक्कापट्टा, ढाँट, खोलाको बिटी बालुवा या क्रसर उद्योगहरूबाट उनीहरू हप्तावारी असुल गर्छन्, त्यो पैसाले उनीहरूले ग्रुप बनाउँछन्, त्यो ग्रुपलाई नेताले चुनावको बेलामा युज गर्छ, चुनावको बेलामा युज गरेर त्यो पावरमा जान्छ, पावरमा गए बापत पुलिसलाई उसले के गर्छ त, त्यो गुन्डाहरूलाई नछुन नपकडाउनको लागि आदेश दिन्छ। यो रिलेसनतिर हाम्रो देश गइरहेको छ। त्यसैले यो नेताको कुरा, गुन्डाको कुरा, अनि भ्रष्ट कर्मचारीहरूको कुरा, थोरै म कर्मचारीहरूको कुरा गर्छु, ब्युरोक्रेसी भन्छु हामी त्यसलाई, देशको एउटा तह छ, उनीहरूको के हुन्छ, उनीहरूको ब्युरोक्रेसीको अर्गनाइजेसन हुन्छ, पार्टी पिछेको सङ्गठन हुन्छ। त्यो सङ्गठनमा उनीहरूले, तपाईँले सुन्नु होला, पछिल्लो चरण देशमा कर्मचारीहरूभित्रको चुनाव भयो, एमाले नजिकको सङ्गठन, कङ्ग्रेस नजिकको सङ्गठन, माओवादी नजिकको सङ्गठन, फलानु नजिकको सङ्गठन, उनीहरूले भोट हाले, 48,000 एमाले कर्मचारी रहेछ, सब 32,000 काङ्ग्रेस कर्मचारी रहेछ, 10-12,000 माओवादी कर्मचारी रहेछ, अनि उनीहरूको ट्रेड युनियन हुन्छ। ट्रेड युनियनले के गर्छ, अलिकति मात्रै सरकारले कर्मचारीको हित विपरीत, जनताको हित विपरीत, अथवा तिमी जुम्ला सर्वा गरिदियो भने उसले अब के गर्छ त, प्रेसर सुरु गर्छ, तिमी त्यहाँ गएर काम गर, प्रेसर सुरु गर्छ,
उसले सर्वा गर्दाखेरि त्यस्तो ठाउँमा सेटिङ गर्छ, त्यो ट्रेड युनियनको लिडरहरू त्यस्तो ठाउँमा सर्वा भएर जाएर सेटिङ गर्छ जो मालपोत होस्, जो भन्सार होस्, जो अन्तशुल्क होस्, त्यहाँ गएपछि धेरै पैसा के गर्न सकिन्छ, कमाउन सकिन्छ। धेरै पैसा कमाए बापत फेरि उनीहरूले पार्टी र नेतालाई पैसा दिन्छ, पार्टी र नेतालाई पैसा दिएपछि फेरि उनीहरू ट्रेड युनियनको लिडर हुन्छ, ट्रेड युनियनको लिडर भएपछि फेरि उनीहरूले के गर्छ त त्यही पैसा पार्टीको पहुँच प्रयोग गरेर फेरि ट्रेड युनियनको इलेक्सनमा आफूलाई जिताएर आउँछ। है फेरि ट्रेड युनियनको इलेक्सनमा आएर जिताएर आए जितेर आएपछि उनीहरूसँग के पावर गेन हुन्छ भने उनीहरू जुनसुकै निर्दो कर्मचारीलाई जुनसुकै ठाउँमा सर्वा गरेर फालिदिन सक्छ। अलि सोझो जसको पहुँच नभएको त्यसलाई हुम्ला जुल्ला फालिदिन्छ। जो शक्तिशाली छ तिनीहरू सधैँ वीरगन्ज भन्सार जान्छन्, जो मुनि भन्सार जान्छन्, रुपैया भन्सार जान्छन्। यस्तो यसरी हाम्रो कर्मचारी जुन करप्टेड हुँदै गयो। तपाईँहरू युनिभर्सिटीहरूमा देख्नुहुन्छ होइन, विश्व भिसीको नियुक्तिमा क्याम्पस चिपहरूको नियुक्तिमा एउटा ठुल्ठुलो समस्या भइरहेको हामी देख्छौँ। यो सब किन भइरहेछ? यो सब एक यो एउटा देशभित्र डेमोक्रेसीको नाममा, अघि मैले भने नि जनता लोकतन्त्रको नाममा पार्टीतन्त्र, पार्टीतन्त्रको नाममा नेतातन्त्र, नेतातन्त्रको नाममा शीर्ष नेतातन्त्र, शीर्ष नेतातन्त्रको नाममा लोकतन्त्र। यो प्रोसेसलाई काहीँ न काहीँनिर यो अपरेट गर्न चलिरहन दिन होइन यो चाहिँ गरिएको छ। त्यसैले यहाँ चार पाँचवटा खराबीहरू त हाम्रो डेमोक्रेसीमा आइसक्यो। म तपाईँहरूलाई एउटा आग्रह गर्छु, विद्यार्थीहरू हुनुहुन्छ देशको विभिन्न ठाउँबाट आउनुभएको होला, कहाँ कहाँबाट आउनुभएको छ परिचय गर्ने अवसर भएन। कुनै बेला म पनि यो क्याम्पसमा पढ्थेँ, सन्दर्भवश याद आइहाल्यो, मैले पनि 51 साल 53 सालसम्म डिग्री यही कलेजमा पढेको। अहिले ती साथीहरू कहाँ कहाँ पुगे सबै भेट हुँदैन, सन्दर्भवश आज यहाँ आइपुगेँ। तपाईँहरूमा पनि देशको धेरै ठाउँबाट आउनुभएको होला, विभिन्न ठाउँमा फर्केर पुग्नु होला, आफ्नो आफ्नो गाउँमा या बसेको टोलमा या वडामा गएर एउटा सर्वे गर्नु होला। मेरो अनुरोध छ छुट्टीमा दसैँ छुट्टी पनि आउन आँटेको, फेरि तपाईँ दसैँ छुट्टीपछि फेरि फर्केर कलेज पढ्न आउनुहुन्छ र आफ्नो गाउँमा जाँदा एउटा सर्वे गर्नुहोला। या त्यहाँ वडा अध्यक्ष या वासुसा भन्ने त्यो पदहरू बस्ती लोकल इलेक्सन भयो हाम्रो, त्यहाँ जितेका छन् उनीहरूलाई गएर अलिकति सोध्नु होला, हाम्रो कलेजको एउटा टास्क हो, प्लिज अलिकति इन्फर्मेसनमा हेल्प गर्नुहोस्, कि कति पैसा खर्च गरेर वास्तवमा तपाईँहरूले जित्नुभयो भनेर सोध्नुभयो भने उनीहरूले एक्चुअल उनीहरूलाई तपाईँहरूले अपेक्षा गरेको भन्दा धेरै ठुलो के गर्नु, नानी बहिनी भाइ छोरी मैले त कल्पना पनि गरेको थिइनँ यति धेरै पैसा खर्च भयो भनेर एउटा वडाध्यक्षले लड्नेले पनि 10 करोड 10 लाख 20 लाखको चाहिँ तथ्याङ्कहरू तपाईँहरूलाई दिन सक्छ। पछाडि फर्केर तपाईँहरू कलेजमा आउनुहोस् र देशको विभिन्न भागको हुनुहोला तपाईँहरू, विभिन्न जिल्लाको विभिन्न गाउँको वडाको एउटा डाटा 15-20 जना एक ठाउँमा बसेर हेर्नुहोला, त्यो एमाउन्ट चाहिँ आश्चर्यजनक देखिनेछ। यसको अर्थ के भयो भने पोलिटिक्स जित्नकै लागि पनि पैसाको एउटा ठुलो खर्च गर्नुपर्ने अवस्था आयो र त्यो खर्च गरेको पैसा कहाँबाट उतास्ने त जित्नेले। हेर्नुहोस् है आश्चर्य छ हाम्रो पोलिटिक्स कस्तो आश्चर्य छ भने मानिलिउँ कि एउटा चुनावमा 5 जना क्यान्डिडेट भयो, 5 जनामध्ये 3 जनालाई यिनीहरू नजित्ने भनेर छोडिदिउँ, 2 जना जित्ने भए, नजिक नजिक कहाँ भयो, एउटाले 10,000 भोट ल्यायो, एउटाले 9,900 भोट ल्यायो, 9,900 ल्याउने त हाल्यो नि, तर यो 9,900 ल्याउने र 10,000 ल्याउने दुइटैको खर्च उति नै भइरहेको हुन्छ, इलेक्सन पैसामा उति नै खर्च भइरहेको हुन्छ। ल अब त्यो 10,000 ल्याउनेले अब पदमा पुगेर करप्सन गरेर के गरेर मैले उकास्छु भन्ने सोचिरहेको होला, त्यो 9,900 ल्याउनेले के गरी उकास्छ, त्यसले उसको परिवारमा उसको जीवनमा उसको पैतृक धनमा चाहिँ के गरिरहेको छ, एउटा ठुलो डिसब्यालेन्स भइरहेको छ। र कतिपय ठाउँमा पोलिटिक्सबाट मान्छेहरू फ्रस्ट्रेट पनि भइरहेका छन्, परिवारहरू विग्रह भइरहेको छ, लोग्ने स्वास्नीको झगडा भइरहेको छ, डिभोर्स भइरहेको छ, यस्तो खालको समस्याहरू पनि देशमा देखा परिरहेको छ। यो राजनीति एउटा पावर ट्र्याकमा फँसेको कारण हामी जुन खालको समस्यामा देखा परेको छौँ नि, नेपालको यो ओभरअल राजनीतिक विकृतिहरूलाई मैले चाहिँ एउटा मोदको पुवाको खेलसँग तुलना गर्ने गरेको छु। तपाईँले हेर्नु भएको छ यो खेल, बहुत कुवा भन्ने रमाइलो बेलामा एउटा खेल हुन्छ, ठुलो काठको कुवा बनाइएको होइन, त्यहाँभित्र चाहिँ एउटा रिस्की मान्छेले होइन, महिला पुरुष केटाकेटीले चाहिँ साइकल मोटरसाइकल या कार कुदाउने होइन, तपाईँले एउटा ध्यान दिनुहोस् त्यो खेलमा होइन, त्यो कार या गा साइकल या त्यो मोटरसाइकल उनीहरू कति रिस्की तरिकाले कुदाउँछ, कहिले घरि हात छोड्छन् हो, कसरी खुट्टा माथि उचाल्छन्, यति स्पिडमा हुन्छ, यदि त्यो मोटरसाइकल छ भने त त्यसको आवाजले नै त्यो के गरेर हुन्छ, त्यो वरिपरि स्पिड उति नै ठुलो हुन्छ, रिस्क उति नै ठुलो हुन्छ। तर एउटा कुरा त्यसमा ध्यान दिनुभएको छ, त्यति ठुलो रिस्क त्यति ठुलो स्पिडमा जुन त्यो मोटरसाइकल कुदाइन्छ, त्यो कुदाएको मोटरसाइकल पुग्छ चाहिँ कहाँ कहाँ पुग्छ,
स्टाइपेन्ड त पुग्दैन, कहाँ हुन्छ त? हाम्रो देशको पोलिटिक्स आज यस्तै मोठको कुवा जस्तो, ऊ खेल जस्तो भयो। हामी एकदम रिक्समा हिँडिरहेको छौँ, मान्छेहरू पोलिटिक्समा रिक्समा हिँडिरहेको छ, कहिलेको जिन्दगी बिग्रिरहेछ। कयौँ विद्यार्थीहरूलाई ठुला सङ्गठनहरूले सडकमा गएर ढुङ्गा हान गाडी फोड भनेका छन्, उनीहरूलाई पुलिसले पक्रेको छ, कतिको टाउको फुटेको छ, कयौँ ठाउँमा अश्रु ग्यास भएको छ, कयौँ ठाउँमा चुनाव जित्न मान्छेले लाखौँ खर्च गरेका छन्, परिवार बिगारेका छन्। यो सबै मोदको कुवामा रिक्समा मोटरसाइकल कुदाए जस्तै भइरहेको, तर नेपाल पुगिरहेको छ चाहिँ कहाँ? यो सब रिक्स, यो सब खालको खेलहरूले हामीलाई पुर्याइरहेको चाहिँ कहाँ छ? हामीले विश्वको अरू देशहरूसँग नेपालको पोजिसनलाई तुलना गरेर हेऱ्यौँ भने के देखिन्छ? कहीँ पनि त पुगिरहेको छैन भने फेरि मोदको कुवाभित्रै छ। कसरी तपाईँ अरू देश र नेपालको तुलना गरेर हेर्नुहोस्? केही तथ्याङ्क म छोटो भन्छु। नेपाल अहिले पनि अल्प विकसित देशहरूको समूहमा पर्छ। सन् 1971 विश्वका देशहरूलाई तिन ग्रुपमा बाँड्ने चलन ल्याइयो। अल्प विकसित देशहरू लिस्ट डेभलपिङ कन्ट्रिज, विकासवान देशहरू डेभलपिङ कन्ट्रिज र डेभलप्ड कन्ट्रिज विकसित देशहरू भनेर तिनवटा ग्रुप। यो तिनवटा ग्रुपमध्ये नेपाल अहिले कहाँ छ? लिस्ट डेभलपिङ कन्ट्रिजमै छ। 1971 अहिले आज हामी कतिमा छौँ? सन् 2017 कति वर्ष? 30, 17, 47, 48 वर्ष। 48 वर्षदेखि हामीलाई यो मोदको कुवाको खेलबाट हामी लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट एक स्टेप माथि विकासमान देशहरूमा पनि त आउन सकिरहेको छ त। भने हामी कहाँ रहेछौँ त? मोदको कुवाभित्रै रहेछ, एक नम्बर। दोस्रो कुरा हेर्नुहोस् कि यो ट्रान्सपेरेन्सी भन्ने एउटा संस्था छ, त्यसले हरेक वर्ष संसारमा कुन देशमा बढी भ्रष्टाचार हुन्छ, कुन देशमा कम भ्रष्टाचार हुन्छ भनेर एउटा रिपोर्ट दिन्छ। त्यो रिपोर्टको अनुसार नेपाल विगत जहिलेदेखि ट्रान्सपेरेन्सीले रिपोर्ट निकाल्न थाल्यो, विगत 2 दशकभन्दा बढीदेखि कन्टिन्युसली टप मोस्ट करप्टेड कन्ट्रीहरूको सूचीमा छ। यो जहिले पनि 130 भन्दा माथि हुन्छ। 130 भन्दा माथि भनेको एकदम खराब हालत भएका देश ऱ्याङ्किङमा। यसको अर्थ के हो त? हाम्रो देशको ठुलो नेताहरू कङ्ग्रेस एमालेहरू अहिलेको हकमा अन्यथा नलिनु होला, उहाँहरू भन्नुहुन्छ कि नेपालको कर्मचारी तन्त्रमा चाहिँ हाम्रो ट्रेड युनियन एकदम बलियो छ। उहाँहरूको पार्टीको ट्रेड युनियन नेपालको कर्मचारी तन्त्रमा बलियो पनि छ, तर उहाँहरूले कतै आफ्नो ट्रेड युनियनको नेताहरूलाई बोलाएर एकपल्ट भन्दै हुने नि, प्लिज तिमीहरू 1 वर्ष घुस त खाओ त, यो देशको ट्रान्सपेरेन्सीको रिपोर्टमा नेपालको ऱ्याङ्किङ कति तल घट्दो रहेछ या घट्दैन रहेछ। करप्सन कसले गर्छ? गाउँमा हलो जोतिरहेको किसानले गर्छ, या जङ्गलमा घाँस कटिरहेको घसेनीले गर्छ, या सडकमा ठेला कुदाइरहेको ठेला चालकले गर्छ, या रिक्सा चालकले गर्छ? जसको राज्यसँग शक्तिसँग रिलेसन छैन उसले करप्सन गर्न सक्छ? बेसिकली करप्सन गर्ने भनेको त त्यही तिनवटा चारवटा वर्ग हो मैले देखेको। एउटा वर्ग हो कर्मचारी, जो पदमा भएको काम गर्नुपर्ने क्लर्कको रूपमा भएको उनीहरूले करप्सन गर्छ। अर्को भ्रष्ट हुने पोलिटिसियन हो, जो उसँग डिसिजन मेकिङ पावर भएको उनीहरूले करप्सन गर्छ। अर्को करप्सन गर्ने भनेको चाहिँ तपाईँको यो अघि भनेका जस्तो डन गुन्डाहरू हुन्, जसले राज्यलाई एउटा भय देखाएर डर देखाएर करप्सन गर्छन् रिसोर्सेसहरूमा। र अर्को भनेको चाहिँ तपाईँको व्यापारी हो, जसले ट्याक्स हालेर कालाबजारी गरेर गर्छ। बेसिकल्ली भनेको पोलिटिसियन, कर्मचारी, गुन्डा र तपाईँको कर्मचारी भन्नाले सबै सेना पुलिस राज्यको सबै त्यो पर्ने हुन्छ। अनि त्यसपछि भनेको व्यापारीहरू, जसले ट्याक्स रिलेसनबाट करप्सन गर्छ। त्यसभन्दा बाहिरको मान्छेले त करप्सन गर्दैन। करप्सनमा विद्यार्थीको कुनै भूमिका हुँदैन, करप्सनमा किसानको कुनै भूमिका हुँदैन, होइन? भनिसकेपछि त्यो पार्टीको नेताहरूले आफ्नो ट्रेड युनियनलाई भन्दै हुन्थ्यो नि त, कम्तीमा बाबु हो तिमीले 1 वर्ष करप्सन नगर त, ल ट्रान्सपेरेन्सीले अर्को वर्ष दिने रिपोर्ट कस्तो हुँदो रहेछ। ट्रान्सपेरेन्सीको रिपोर्टमा नेपाललाई यो भनेको भने हुन्छ, भनेको भने हुन्छ, भ्रष्ट मुलुक भनेको भने हुन्छ, अनि हामी कहाँ भयो भने त मोदको गुवाभित्रै भयो। हामी लिस्ट डेभलपमेन्ट कन्ट्रिजबाट 48 वर्षमा एक स्टेप माथि आउन नसक्ने, तपाईँलाई थाहा छ लिस्ट डेभलपमेन्ट कन्ट्रिजबाट एक स्टेप माथि आउन के गर्नुपर्छ? मुख्य गरिकन त्यसको प्रति व्यक्ति आयलाई त्यसको आधार बनाइन्छ। करिब $1500 अमेरिकी डलरभन्दा बढी प्रति व्यक्ति आय जुन देशको हुन्छ, त्यो देश त्यो देशलाई चाहिँ अल्प विकसित देशहरूको समूहभन्दा माथि ल्याइन्छ। तर नेपालमा अहिले प्रति व्यक्ति आय कति पुगेको छ? यो सालमा आइपुग्दा 800
48 वर्षमा 823 भयो भने हामी 1500 कहिले क्रस गरौँ हैन साथीहरू थोरै समय धैर्यतापूर्वक बस्दिनु होला अब